तपाईहरु सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी एउटा यो आँखा बनाउँछौं जुन चाहिँ हामीले जता माउस लिएर गएको हुन्छ त्यतैतिर यो अटोमेटिक के हुन्छ मुभ हुन्छ। यस्तै सिस्टम म तपाईहरुलाई बनाएर यो देखाउने छु र यसको पुरै सोर्स कोड म तपाईहरुलाई डिस्क्रिप्सनमा प्रोभाइड पनि गरिदिने छु। त्यहाँबाट तपाईले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ यसको सोर्स कोडलाई। अब तपाईहरुलाई म ढिला नगरिकन आफ्नो सिधै प्रोजेक्टतिर लिएर जान्छु। यो प्रोजेक्ट क्रिएट गर्नको लागि चाहिँ मैले एउटा सिम्पल डिभ बनाएँ र त्यसको मैले क्लास राखेँ डिभ बडी भनेर यसलाई। र यो भित्र म अर्को फेरि एउटा डिभ बनाउँछु र यो भित्र फेरि म अर्को डिभ बनाउँछु जसको चाहिँ क्लास मैले i2 भनेर राखेँ र यिनीहरुमा म स्टाइल दिने काम गर्दिन्छु। अलिकति म यिनीहरुलाई स्टाइलहरु दिन्छु र यसको मैले बोर्डर रेडियस दिएँ र यसैलाई मैले कपी गरेँ र यही कोड म i2 को लागि राख्दिन्छु र यसको चाहिँ ब्याकग्राउन्ड म व्हाइट बनाइदिन्छु र यो माथिको डिभलाई चाहिँ म के गरिदिन्छु डिस्प्ले यसको म फ्लेक्स गरिदिन्छु र माथिबाट हामीले सेन्टरमा ल्याउनको लागि चाहिँ अलाइन आइटम गर्नुपर्ने हुन्छ। अलाइन आइटम मैले सेन्टर गरिदिएँ यो माथिबाट नि सेन्टरमा आयो। सायद यसको हाइट र उता अलि बढी भएको जस्तो छ म यसको अलिकति कम गरिदिन्छु र यसको चाहिँ ब्याकग्राउन्ड कलर यसलाई म ब्ल्याक राखिदिन्छु। अब यही डिस्प्ले फ्लेक्स हामीले माथि जसरी गराएको थियौं त्यसैगरी म यो सेकेन्ड डिभलाई पनि म त्यसै डिस्प्ले फ्लेक्स गरिदिन्छु ताकि यो चाहिँ हाम्रो सेन्टरमा आओस्। र यो जुन हाम्रो आई छ यसैलाई म कपी गरिदिन्छु। अब यो चाहिँ हाम्रो सेकेन्ड आईको यसले काम गर्छ। 20 पिक्सल र मैले लेफ्ट र राइटबाट अटो गरिदिनु यो ताकि सेन्टरमा आओस्। अब हामीले जावास्क्रिप्ट युज गर्नको लागि हामीले स्क्रिप्ट भने लेख्नुपर्ने हुन्छ। मैले एउटा स्क्रिप्ट भने लेखेँ र एउटा मैले फंक्सन बनाएँ। जब हामी यसमाथि माउस होभर गर्छौं त्यतिखेर चाहिँ हामीलाई यो फंक्सन लोड हुन जाने चाहिँ मैले माउस मुभ भनेर यसमा हामी एउटा भेरिएबल ई भन्ने भेरिएबल राखिदिन्छौं। हामी पहिले सुरुमा त हाम्रो माउसको लोकेसन के छ त्यो हामी पत्ता लगाउने काम गर्छौं र मैले के गरेँ भने यहाँनेर अलिकति फेरि यक्सको भ्यालु मैले चेन्ज गरेँ। यक्स इक्वल टु यक्स डिभाइडेड बाइ विन्डोज डट हाम्रो जुन स्क्रिनको विड्थ हुन्छ मैले एउटा भेरिएबल बनाएँ यसले डिलिट i1 इक्वल टु डकुमेन्ट डट गेट एलिमेन्ट बाइ आइडी र यसको आइडी अहिले हामी i1 राखिदिन्छौँ र यसको मैले अहिले i2 राखेँ। अब हामीले यो जुन आइडी यहाँ दिएको छ यो आइडी हामीले यहाँ माथि पनि डिफाइन गर्नुपर्ने हुन्छ। यसको म अहिले आइडी राखिदिन्छु i2 भनेर र यसको म आइडी राखिदिन्छु आइडी इक्वल टु i1 भनेर राखेँ। अब म यो i1 र i2 लाई के गरिदिन्छु यसको लोकेसनहरु म चेन्ज गर्ने काम गर्छु। जस्तै मैले लेखेँ i1 डट स्टाइल डट यसलाई हामी मार्जिन अहिले लेफ्ट दिउँ मार्जिन लेफ्ट इक्वल टु मैले सिम्पल यक्स भनेर लेखिदिएँ किनकि हामीले यक्सको भ्यालु 100% मा कन्भर्ट गरिसकेका छौं र माउसको हाम्रो जति लोकेसन हुन्छ त्यही अनुसारले यहाँनेर यो पर्सेन्टमा कन्भर्ट भएर त्यसको लोकेसन यहाँनेर आउँछ। त्यसले सायद हाम्रो लगभग काम गरिसक्यो अरे। यसमा हाम्रो एउटा सानो समस्या के छ भने हामीले यसलाई डिस्प्ले फ्लेक्स गर्न नहुने रहेछ हैन। एउटा हाम्रो समस्या यसमा के छ भने हाम्रो जब यता माउस आउँछ यो आई चाहिँ यता सरेन सिर्फ यता मात्र भइरहेछ। जुन हामीले डिस्प्ले फ्लेक्स गर्दियौं त्यसको कारणले यसमा समस्या आइरहेछ। अब चाहिँ ल अब चाहिँ समस्या छैन। अब यो जता नि मुभ हुन्छ लेफ्टमा राइटमा। अब मैले फेरि के गर्दिएँ यसैलाई कपी पेस्ट गर्दिएँ र अब यो म के गरिदिन्छु मार्जिन म टप गरिदिन्छु यसलाई चाहिँ र यसमा म y को भ्यालु राखिदिन्छु। अब के हुन्छ हेरौँ ल हाम्रो धेरै नै काम भइसक्यो यसमा। अब मैले यसैलाई फेरि कपी गरेँ र यसलाई म के गरिदिन्छु i2 भनेर राखिदिन्छु। अब हाम्रो दुईटै आई को लागि यसले काम गर्न थाल्यो। अनि चाहिँ हाम्रो राइट साइडमा यो अलि धेरै नै गयो। अब यसको लागि हामी के गर्छौं भन्दाखेरि अलिकति सानो हामीले कोड लेख्नुपर्ने हुन्छ। मैले यहाँनेर एउटा सिम्पल कन्डिसन लेखेँ यक्स इक्वल टु यक्स यदि ग्रेटर छ मानौ 60 भन्दा त्यतिखेर मैले वाट भनेदिएँ के गर्नु छ हामीलाई 60 नै राखिदिएँ अदरवाइज यक्सको भ्यालुमा यक्स राखिदिन्छु। ल अब हेरौँ के हुन्छ।
ल अब 60 भन्दा यता गएन भने चाहिँ अलिक धेरै नै यसले समस्या गर्यो भने चाहिँ यसलाई 80 सँग चाहिँ एकचोटि कम्पेयर गरी हेरौँ। ल अब चाहिँ अलिक छेउछेउमा आइरहेछ अनि चाहिँ यसलाई अझै यता ल्याइदिउँ। त्यसैलाई 85 चाहिँ गरी हेरौँ ठिक हुन्छ कि। ल 85 हाम्रो ठिक छ। अब हामी माउस जता लिएर जान्छौँ यो के हुन्छ त्यति नै मुभ भइरहेछ। यो प्रोजेक्टको चाहिँ सोर्स कोड चाहिँ म तपाईँलाई डिस्क्रिप्सनमा प्रोभाइड गरिदिनु छु, त्यहाँबाट तपाईँले यसको सोर्स कोडहरू पाउन सक्नुहुन्छ। र भिडियो मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।